नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आफूले सर्वोच्चको न्यायाधीशलाई भेट्दै नभेटेको प्रधानमन्त्रीको प्रश्नोक्ति। प्रधानमन्त्रीको सबै काम संवैधानिक भएको सुभाष नेमुवाङको दाबी। सायद चिनेको पनि छैन। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसद्वारा देशभर प्रदर्शन। पौडेल भन्छन् संविधान र लोकतन्त्र भन्दा चुनाव ठूलो हुन सक्दैन। परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमण औपचारिकतामै सीमित। सीमा लगायतका विवादित विषयहरूमा भारतले कुरै गर्न चाहेन। भारतीय एसएसबीद्वारा कञ्चनपुरको 10 गजा क्षेत्रमा आवागमनमा अवरोध। वैकल्पिक बाटो नहुँदा सीमा क्षेत्रका बासिन्दा मर्कामा। कोरोना विरुद्धको खोप छिट्टै ल्याउने सरकारको तयारी। खोप निशुल्क वितरण गरिने अर्थमन्त्री पौडेलको भनाइ। निशुल्क उपलब्ध गराउनेछौँ। भारतमा कोरोना विरुद्धको बृहत खोप अभियान सुरु। पहिलो चरणमा 3 करोड नागरिकलाई खोप दिइने। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफद्वारा प्रदेश 135 रनले पराजित। एपीएफका आशिक शेखद्वारा अर्धशतक प्रहार। प्रभा, पुष 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्रीको चौतर्फी आलोचना हुँदै आइरहेको छ भने नेकपा 2 भागमा विभाजन भएको छ र यता प्रधानमन्त्रीले संसद विघटन गरेपछि नेकपा दाहाल नेपाल पक्षको निरन्तर कटाक्ष गर्दै आइरहेका छन्। पक्कै सुभाष, र यता प्रधानमन्त्रीको आलोचना पनि भइरहेको छ। असंवैधानिक काम गरेको भनेर संसद लगायत सर्वसाधारणबाट पनि आलोचना भइरहेको अवस्थामा अहिले फेरि अर्को विषयले चर्चा पाएको छ र प्रधानमन्त्री केपी ओलीले सर्वोच्चको न्यायाधीशलाई भेट्दै नभेटेको भनेर प्रश्न पारेका छन् र जति पनि असंवैधानिक काम गरेका हो भन्नेका लागि चाहिँ प्रधानमन्त्रीको सबै काम संवैधानिक भएको भनेर सुभाष नेमुवाङले दाबी गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आफूले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई भेटेको भन्ने खबरमा सत्यता नभएको दाबी गरेका छन्। नेकपा ओली पक्षको प्रदेश 1 सम्पर्क कमिटीको भेलामा प्रधानमन्त्री ओलीले न्यायाधीशलाई आफूले कहिल्यै नदेखेको र चिन्न पनि नचिनेको जिकिर गरेका छन्। उनले न्यायाधीश प्रधानमन्त्रीलाई भेट्न गएको भन्ने खबर न्याय प्रणालीमाथिको गम्भीर प्रहार भएको बताएका छन्। सपना प्रधान मल्ललाई न्यायाधीश हुनुअघि सार्वजनिक कार्यक्रममा भेटे पनि अरू न्यायाधीशलाई देख्दै नदेखेको उनले दाबी गरे। गर्दाखेरि पनि सपना प्रधान मल्ललाई उहिले भेटेको थिएँ मैले कार्यक्रममा देखेको यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको भनेर झुट। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिरहेको छ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहलाई सूर्य चिन्ह चाहिने भए पार्टीमा फर्कन आग्रह गरे। ओलीले सूर्य चिन्हबाट एकपटक पनि चुनाव नलडेका दाहाललाई सूर्य चिन्ह मेरै हो भन्ने अधिकार पनि नभएको जिकिर गरे। घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लड्यो। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। प्रधानमन्त्री ओलीले देश बर्बाद पार्न नपाएकोमा चिन्ता मानेकाहरूले जनताको खुसीलाई देख्न नसकेको बताएका छन्। सरकारले सम्पूर्ण जनताको खुसीका लागि अभिभावकको काम गरिरहेकाले जनतालाई रुवाउन खोज्नेहरूको प्रयास सफल हुन नदिने दाबी गरे। निर्वाचन भनेपछि
जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि थुरुरु। ओली समूहका नेकपा स्थायी समिति सदस्य सुभाष नेमुवाङले महाधिवेशनमा ओलीसँगै पराजित भएका माधव नेपालले ओलीलाई हटाएर आफै अध्यक्ष बनेकोमा कटाक्ष गरे। उनले व्यङ्ग्यपूर्वक आफूले उनको नाम पनि भुलेको बताएका छन्। हुनुभएछ नग्दा नग्दी, कसले छानेको अध्यक्ष हुन त उहाँ नछानिकन हुने बानी परेका मान्छे हो। यसपल्ट मसँग चुनाव हुनुभयो, हाताहाती चाहियो अध्यक्षले कि ले भन्नुहुन्छ। नेता नेमुवाङले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको दावी पनि गरे। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उनले सरकार संविधान अनुसार नै कार्यरत रहेको जिकिर गरेका छन्। नेपाली कांग्रेसले शनिबार देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। यसै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार काठमाडौँको शान्ति बाटिकादेखि बसन्तपुरमा कांग्रेसले विरोध र्याली निकालेको छ। प्रदर्शनपछि आयोजित सभामा कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कांग्रेस ठुलु हेरेर नबस्ने बताएका छन्। मुलुकमा निर्वाचनको घोषणा गरे पनि निर्वाचनमा जाने आँट नेकपाका नेताहरूमा पनि नभएको उनको भनाइ छ। गरिरहेको छ भने उहाँले चाहिँ यो चाहिँ जुन भनौँ न एउटा अलर्ट गर्ने काम त राष्ट्रपतिजीको हो नि। त्यो कारणले गर्दाखेरि यो असंवैधानिक, यो चाहिँ संविधान मिचेर गरेको हुनाले यो असंवैधानिक छ। यसअघि कांग्रेसले पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेस आन्दोलित छ। यसैबीच हामीले काठमाडौँको प्रदर्शनमा सहभागीलाई कांग्रेसमा प्रतिनिधि सभा विघटनका विषयमा किन एउटै मत नभएको होला भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। कांग्रेसको अहिलेको प्राथमिकता भनेको आन्दोलनै हो। हामीले केपी शर्मा ओलीले चुनाव गराउनुहुन्छ भन्नेमा हामी विश्वस्त चाहिँ हुन सकेका छैनौँ। जब नेपाली जनताले उहाँलाई 5 वर्षको म्यान्डेट दिइसकेको अवस्था थियो, तर त्यति गर्दै गर्दा पनि उहाँले यो जुन कदम चाल्नुभयो यो चुनाव गराउनको लागि होइन। यसरी चाहिँ सङ्घर्षपूर्ण पाएको चाहिँ संविधानलाई चाहिँ यति चाँडै चाहिँ तपाईको प्रहार चाहिँ हुनु भएन। पहिला त्यो चाहिँ आफ्नो रेल सही नै बाटोमा चाहिँ पुनर्स्थापित भएर चाहिँ आउनु पर्यो, सचिनु पर्यो। पार्टीको भित्री इन्टेन्सन चाहिँ चुनाव भइदिएदेखि अब पार्टी फुट्यो भने मर्छ भने हामी चाहिँ पहिलो दल भएर हामी सरकार बनाउन सक्छौँ, पछिको कुरा हामीले लिड लिन सक्छौँ। त्यसो भने आन्तरिक मन चाहिँ काङ्ग्रेसको त्यही छ। आन्दोलन पनि गर्ने र चुनावमा पनि सर्वोच्चको निर्णय जो हुन्छ त्यो निर्णयको मान राख्दै अगाडि बढ्ने। अहिलेको प्राथमिकता भनेको आन्दोलन पनि छ, अनि यो चुनाव पनि हो, दुइटै सँगसँगै जाने। अब हाम्रो पार्टी सभापति पनि त्यस्तै उ छ। अब सर्वोच्चको के निर्णय आउँछ त्यसपछि हुन्छ। हामीले भनेको 2 तिहाईको सरकार देशको लागि के गरिन्छ भन्ने गरेर जनताले उहाँहरूलाई सहमति गरेर भोट हालेर पठाएको हो। कुन किसिमले आउनुपर्छ, सकेसम्म चुनावभन्दा पनि सहमतिमा गयो भने राम्रो हो, तर सहमतिमा भएन भने हामी आन्दोलनमा जान्छौँ। 12 बुझे सम्झौता गरेर यत्रो चाहिँ नि सङ्घर्षपछि प्राप्त भएको संविधान मार्ने कुरामा नेपाली काङ्ग्रेस जहिले पनि विरोधमा छ। प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले 63 सालमा आन्दोलन गर्नुभएको यहाँले बिर्सिनु भएन। त्यसले प्रथमतः कानुन अनुसारकै कानुनी राज्यमा कानुन अनुसारले संविधान
को पालना हुने गरिकन प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो। यदि नभएको खण्डमा अदालतकोलाई चाहिँ मान्यता दिएर हामी चुनावमा जान तयार छौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना गरेर नेपालको राष्ट्रियतालाई, नेपालको लोकतन्त्र र नेपाली जनतालाई न्याय दिन आग्रह गरेका छन्। चितवनको भरतपुर महानगरपालिकाद्वारा आयोजित विरोध सभालाई शनिबार सम्बोधन गर्दै पौडेलले प्रतिनिधि सभा विघटनले मुलुकको राष्ट्रियता, लोकतन्त्र र संविधानमाथि एकैपटक प्रहार भएको बताउँदै सर्वोच्च अदालतले न्याय दिनेमा विश्वास व्यक्त गरेका हुन्। वरिष्ठ नेता पौडेलले संविधानमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि कतै फैसला अन्तै जान्छ कि भन्नेमा आम नागरिकले शङ्का गरिरहेको समेत बताए। आज एउटा प्रश्न उठिरहेको छ। आज मलाई कुनै पत्रकारले सोध्नुभयो, अदालतले तपाईँलाई यो संसद पुनर्स्थापना नगरेर यसलाई सदर गरिदियो भने तपाईँ के भन्नुहुन्छ भनेर मैले भने म प्रश्न गर्छु यो नेपालमा न्याय छ कि छैन, म प्रश्न गर्छु यो देशमा। वरिष्ठ नेता पौडेलले चुनाव गराउनका लागि नभई मुलुकलाई सङ्कटतर्फ धकेल्नका लागि प्रधानमन्त्रीले संसद भङ्ग गरेको आरोप लगाए। पौडेलले नेपाली कांग्रेस चुनावमा नजाने भन्ने हुँदै नभएको बताउँदै चुनावभन्दा ठुलो संविधान र लोकतन्त्र हुने स्पष्ट पारे। भोलि चुनाव पनि नहुने, प्रतिनिधि सभा पनि नहुने अवस्थामा नेपाली जनताले 70 वर्ष सङ्घर्ष गरेर ल्याएको संविधान र राजनीतिक व्यवस्थाको हालत के हुन्छ भन्ने उनको प्रश्न थियो। नेकपा दाहाल नेपाल पक्षले माघ 9 गते संसद विघटन विरुद्ध काठमाडौँमा बृहत प्रदर्शन गर्ने भएको छ। शनिबार बसेको केन्द्रीय सङ्घर्ष समितिको विस्तारित बैठकले यस्तो निर्णय गरेको हो। यसअघि माघ 16 गते गर्ने भनिएको प्रदर्शन माघ 9 गते गर्न लागि एक नेताले जानकारी दिए। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरे लगत्तै त्यसको विरुद्धमा नेकपा दाहाल नेपाल पक्षले देशव्यापी विरोध प्रदर्शनका कार्यक्रमहरू गर्दै आइरहेको छ। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले सबै न्यायालयप्रति जनताले आशा गरेको बताएका छन्। संसद विघटन विरुद्ध शनिबार माइतीघरमा बृहत नागरिक आन्दोलनमा सहभागी भएका केसीले संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भएको बताएका हुन्। आफ्नो कुर्सी हल्लिन थालिसकेपछि प्रधानमन्त्री ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उनको आरोप छ। गर्नलाई बनाइएको, जनताको सेवा गर्नलाई बनाएको हो, जनतालाई रैती बनाउन होइन। उनको कुर्सी नै हल्लिन थालिसकेपछि त्यसपछि के गरे भनेदेखि अब संसद नै विघटन गर्ने भनेर मतलब एउटा अङ्ग, संवैधानिक अङ्गलाई उनले अभङ्ग बनाइदिए। डाक्टर केसीले 2/3 मत सहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वास लिए पनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको समेत बताएका छन्। प्रवाह तराईका अधिकांश क्षेत्र भारतीय सीमानाकासँग जोडिएको छ, जसका कारण चाहिँ भारतीय पक्षबाट सीमानाकाका नेपालीहरूलाई पटक पटक दुःख दिने गरेको पाइएको छ। बेला बेलामा सीमाका विषयमा झडप हुने गरेको पाइएको छ। पक्कै सुभाष, र अहिले फेरि कञ्चनपुरको 10 गजा क्षेत्रमा भारतीय पक्षले आवागमनमा रोक लगाएको छ। यो सँगै वैकल्पिक बाटो नहुँदा सीमा क्षेत्रका बासिन्दालाई मर्खा परेको छ भने यस विषयमा सम्बन्धित निकायले ध्यान दिन जरुरत देखिएको छ। अब यसै सम्बन्धी थप खबर। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 को सडक घाटसँगै जोडिएको 10 गजा क्षेत्रमा आवागमन गर्न रोक लगाएको छ। सीमा स्तम्भ नम्बर 35 आसपासको क्षेत्रमा एसएसबीले आवागमन गर्न नदिएपछि नेपाली र भारतीय दुवैतर्फका किसानहरूले लगाएको उखु, तोरी सहितका अन्न बाली खेतमै सुक्न लागेको छ।
नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली सीमा समस्या समाधान लगायतका विषयमा छलफल गर्न भारत भ्रमणमा रहेकै बेला कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 सडक घाटमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अर्को बखेडा झिकेको छ। केही दिन पहिले भारतीय एसएसबीले कञ्चनपुरको बेलौरी 10 स्थित 10 गजामै अस्थायी पोस्ट स्थापना गरेपछि नेपाली पक्षले हटाउन लगाएको रिसको झोकमा विस्तारवाद नीति लागू गर्न दादागिरी शैलीमा भारतीय पक्षले 10 गजा क्षेत्रमा नेपाली पक्षलाई आवागमन गर्न रोक लगाएको हो। पूर्वतिरको बाटोमा हिँड्न नदिने किसानहरूको खेती लगाएको छ, खेती उखालेका छन्, गन्ना सुकिराखेको छ। यस्तो अवस्थामा गैर जिम्मेवारीपूर्ण तरिकाले भारतको एसएसबीहरूले आफ्नो दादागिरी रवैया र विस्तारवादको नीतिलाई लागू गरेको हुनाले यो हामीहरूलाई असह्य भएको छ र यो सहन पनि हुँदैन। यसलाई छिटोभन्दा छिटो माथिल्लो लेभलदेखि लिएर यहाँसम्म टुङ्ग्याउँछ। दुवै देशका नागरिकहरूले विगत 4 दशकदेखि प्रयोग गर्दै आएको सडकमा एकाएक भारतीय एसएसबीले अवरोध गरेपछि किसानले लगाएको उखु तोरी लगायतका अन्नबाली खेतमै सुक्न थालेका छन्। सीमा नजिकै खेतीपाती गर्ने किसानहरू समेत त्रासमा रहेका हुन्छन्। तपाईहरु खेती उब्जनी गर्दाखेरि कतिको अप्ठ्यारो छ अहिले? यो क्षेत्रमा भारतीय पक्षले लागू गर्न खोजेको स्ट्रिप नक्सामा भने नेपाली भूमि झण्डै 150 मिटर दक्षिण भारततिर पर्ने देखिएको छ। नेपाली र भारतीय दुवै पक्षले सोही बाटो प्रयोग गर्दै आएको भए पनि भारतीय एसएसबीले एकाएक मानवता बिर्सिएको किसानहरूको गुनासो छ। 10 गजाको समस्या हो। 10 गजाको अब एसएसबीले अब बर्डरमा भएका खेतीहरू रोकिरहेछ हैन। दुवै देशबीच सीमाङ्कन बारे भएको सम्झौता अनुसार सीमा विवादको अन्तिम टुङ्गो नलागुन्जेलसम्म जुन रूपमा प्रयोग भएको छ त्यही रूपमा प्रयोग गरिराख्ने भनिएको छ। सीमानामा नोमेन्स ल्यान्डको यकिन नभएको बेला हालसम्म दुवै पक्षले प्रयोग गर्दै आएको बाटोमा अवरोध सिर्जना गर्नु भारतीय पक्षको पूर्वाग्रहपूर्ण र हेपाह प्रवृत्ति हो। खेती उठाउने बेलामा नोमेन्स ल्यान्डबाट हिँड्न पाइँदैन भनेर यही खेतमै खेती कुवाउन पाइँदैन, गन्नाहरू लैजाने वातावरण बनाउनु पर्छ। यो समझदारी भारततिरका किसान र नेपालीतिरका किसान दुईटै मार्कामा नपर्ने गरिकन समझदारीपूर्ण व्यवहार गरेर यो स्ट्याटस कोमा रहेको अवस्था हो र स्ट्याटस को भनेको जुन ढङ्गले प्रयोग भएको छ, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा प्रयोग गर्ने भन्ने कानुनी मान्यता हो। कानुनी रूपले 10 गजा क्षेत्रको सडक दुवै देशले उपभोग गर्न नपाउने भए पनि व्यावहारिक रूपमा दुवै देशका नागरिकले विगत लामो समयदेखि प्रयोग गर्दै आएको हुँदा 10 गजा क्षेत्रको सडक प्रयोगको विषयमा विवाद आएको हो। आफ्नो खेती उत्पादन काटिसकेपछि त्यसलाई सम्बन्धित क्षेत्रसम्म ओसार पसार गर्न नपाएर दुःख भोगिरहेका छन्। खास गरी सीमा क्षेत्रका नागरिकहरूले बेला बेलामा यस्ता समस्या भोगिरहेका हुन्छन्। यसतर्फ सरोकारवाला निकाय गम्भीर हुन आवश्यक छ। एबी न्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले कोरोना विरुद्धको खोप छिटो उपलब्ध गराउने तयारी गरिरहेको जानकारी दिएका छन्। शनिबार ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले खोप आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई खोप निशुल्क रूपमा उपलब्ध गराइने मन्त्री पौडेलले जानकारी दिए। निश्चय छ, निर्णय छ कि हामी सबै नेपालीलाई गुणस्तरीय भ्याक्सिन निशुल्क उपलब्ध गराउने छौँ भन्ने सरकारको निर्णय छ। यो पनि म यस अवसरमा यहाँलाई जानकारी दिन चाहन्छु। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोपको स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दातृ निकायहरूले स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको उल्लेख गरे। उनले देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपिल गर्ने नगरिएको स्पष्ट पनि पारेका छन्। फरक प्रसङ्गमा मन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गरेका छन्। नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको उनको दावी छ। संसद विघटनको विषय अदालतमा विचाराधीन सर्वोच्चको फैसलालाई सरकारले सहर्ष स्वीकार गर्ने पनि मन्त्री पौडेलले स्पष्ट पारे।
नेपालमा थप 240 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3819 PCR नमुना परीक्षण गर्दा 153 जना पुरुष र 87 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,67,056 पुगेको छ। काठमाडौँ उपत्यकामा 171 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 115, भक्तपुरमा 4 र ललितपुरमा 13 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 10 र 2 मा 2, बागमती प्रदेशमा 157 र गण्डकी प्रदेशमा 10 संक्रमित थपिएका छन्। लुम्बिनी प्रदेशमा 41 र सुदूरपश्चिम प्रदेशमा थप 7 जनामा संक्रमण पुष्टि भएको छ। 3235 जना संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 823 रहेको छ। आइसियुमा 169 र भेन्टिलेटरमा 38 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 477 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,61,044 रहेको छ। अहिलेसम्म निको हुनेको दर 97.8% रहेको छ। हालसम्म 20,08,944 वटा PCR परीक्षण भएको छ। हाल देशभर 231 जना क्वारेन्टिनमा रहेका छन्। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 1954 पुगेको छ। कोरोना संक्रमित भएका मध्ये नेपालमा 0.73% संक्रमितको मृत्यु भएको छ। नेपाली कांग्रेसका सचेतक बालकृष्ण खाँडले सरकारले जनताको मौलिक अधिकार कुण्ठित गर्न खोजेको आरोप लगाएका छन्। शनिबार नेपाली कांग्रेस तिलोत्तमा नगर समितिले बुटोलमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले संविधान नै मिचेर संसद विघटन गर्दै सरकारले जनताको मौलिक अधिकार कुण्ठित गर्न खोजेको आरोप लगाएका हुन्। खाँडले अहिले संसार लोकतन्त्रको पक्षमा, जनताको पक्षमा भएको भन्दै ओली सरकार निरङ्कुश अधिनायकवादी हुन थालेको कारण अहिलेको अवस्था आएको जिकिर गरेका छन्। देशमा पनि यदि नेताहरू निरङ्कुश हुन थाले, अधिनायकवादी हुन थाले, नेताहरूले जनताप्रतिको उत्तरदायित्व बिर्सियो भने जनताले उनीहरूलाई बदलिसक्यो। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो भने जनताले आफ्नो नेता आफै चुन्छ। लोकतन्त्रको सुन्दर पक्ष, सबैभन्दा सुन्दर पक्ष हो जनताले परिवर्तन गर्छ। नेता खाँडले प्रधानमन्त्री ओलीले चिनिया शैलीको कम्युनिस्ट शासन प्रणाली नेपालमा लागू गर्न खोजेकै कारण असफल भएको समेत दावी गरे। उनले सरकारले नागरिकको चियो चर्चा गर्न थालेको र नागरिकको गोपनीयताको अधिकार खोज्ने कानून ल्याएको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले संविधानको संरक्षण गर्ने मुद्दामा मात्र अन्य दलहरूसँग सहकार्य हुने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार नेपालगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी ओलीले संविधानकै हत्या गरेकाले त्यसलाई जोगाउन दलहरूबीच सहकार्य आवश्यक रहेको बताएका हुन्। नेता रिजालले लोकतान्त्रिक व्यवस्थाको सिद्धान्त र मान्यताका आधारमा संविधान रक्षाको मुद्दामा संविधान विघटनको विरोधमा उत्रिएका दलहरू सँगसँगै हिँड्न सकिने बताएका छन्। सचेत मनबाट भन्छु, संविधान जोगाउन हिँड्ने कम्युनिस्टहरूसँग संविधान जोगाउन हिँड्ने मधेस केन्द्रीय दलहरूसँग सँगै हिँड्न सकिएला, तर सँगै हिँड्नुभन्दा पहिले एउटा चिज प्रश्न हुनु पर्यो कि मलाई लागेको कुरा चाहिँ सत्ताबाट ओलीलाई बजारले निकाले पुग्यो भन्ने भन्नु छ भने ओलीलाई मात्रै निकाल्नका लागि होइन, संविधान जोगाउनका लागि कांग्रेसले सङ्घर्ष गर्ने हो। नेता रिजालले कम्युनिस्ट र मधेस केन्द्रित दल प्रधानमन्त्री केपी ओलीलाई सत्ताबाट निकाल्नका लागि मात्रै नभई संविधानको रक्षाका लागि सचेत रहनुपर्ने बताएका छन्। उनले सडकमा रहेका कम्युनिस्टहरूले ओली विरुद्धको लडाई नभई संविधान जोगाउने लडाई भएको भनेर जनता सामु प्रष्ट विचार लिएर जानुपर्ने पनि उल्लेख गरे। नेकपा ओली समूहका नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पुष्पकमल दाहाल ढाडमा टेकेर टाउकोमा हान्न खोज्दा आफै सडकमा पुगेको बताएका छन्। नेकपा अर्घाखाँचीले सन्धि खर्कमा गरेको कार्यकर्ता भेलालाई शनिबार सम्बोधन गर्दै उनले नेकपा दाहाल नेपाल समूहका अध्यक्ष समेत रहेका दाहालले
माधव नेपालको ढाडमा टेकेर अध्यक्ष ओलीको टाउकोमा हिर्काउन खोज्दा असफल भएको बताएका हुन्। नेता पोखरेलले 5 वर्षलाई म्यान्डेट पाएको प्रतिनिधि सभा विघटन गर्दैमा प्रतिगमन नहुने जिकिर गर्दै निर्वाचनको मिति तोक्ने काम अग्रगमन भएको पनि दाबी गरे। विघटन भएको छैन, प्रदेश सभा विघटन भएको छैन, स्थानीय सरकार विघटन भएको छैन। भएको के मात्रै हो त भन्दाखेरि 5 वर्षका लागि चुनेको प्रतिनिधि सभा 5 वर्ष नपुग्दै चुनावमा जाने भएको छ। प्रतिनिधि सभा विघटन भएको छ, अरू केही भएको छैन। नेता पोखरेलले प्रतिनिधि सभा विघटन हुँदैमा संघीयता गणतन्त्र केही खारेज नहुने पनि बताएका छन्। नेकपा दाहाल नेपाल समूह निर्वाचनमा जान डराएको उनको आरोप छ। प्रधानमन्त्रीबाट आफ्नै पार्टीका नेताले हटाउन खोजेपछि बाध्य भएर प्रतिनिधि सभा भङ्ग गर्नु परेको उनको तर्क थियो। वीरगञ्ज स्थित नारायणी रङ्गशालालाई 2 वर्षभित्र अन्तर्राष्ट्रिय रङ्गशालामा रूपान्तरण गरिने भएको छ। नारायणी रङ्गशाला दशरथ रङ्गशाला पछि मुलुककै दोस्रो ठुलो रङ्गशाला भए तापनि लामो समयदेखि जीर्ण अवस्थामा रहेको छ। लामो समयदेखि संरक्षणको अभावमा दयनीय रूपमा रहेको पर्साको नारायणी रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाइने भएको छ। रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको फुटबल र क्रिकेट मैदान, स्विमिङ पुल, कभर्ड र टेनिस कोर्ट बनाउन लागि हो। 3 अर्बको लागतमा 2 वर्षभित्र रङ्गशालाको पुनर्निर्माण सक्ने तयारी छ। पहिलो चरणमा इन्डोर गेमका लागि कभर्ड हल र 90 मिटरको प्याराफिट निर्माण भइरहेको छ। रङ्गशालाको अवलोकन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले थप बजेट उपलब्ध गराउने आश्वासन दिएका छन्। मैले त्यहाँ निरीक्षण गरेँ, मैले ठेकेदार साहबहरूलाई भनेको छु, अहिले तपाईँहरू काम गर्दै जानुहोस्। म 2 वर्षभित्र यो रङ्गशालालाई पुरानो स्ट्रक्चर र त्योभन्दा राम्रो चाहिँ बनाउने तपाईँहरू सब प्रतिबद्धता जाहेर गर्छ। यसको निम्ति बजेट एलोकेट पनि गर्नुपर्छ र प्राप्त बजेटलाई समयमै काम गर्न सकियो भने त्यो चाहिँ कुनै असम्भव पनि छैन। नारायणी रङ्गशालाको फुटबल, क्रिकेट मैदान र कबड हल निर्माण पनि छिटो अघि बढाउन राखेपाले निर्देशन दिएको छ। 2 वर्षभित्र पूर्वाधार तयार गरी 11औं राष्ट्रिय खेलकुद वीरगञ्जमा गर्ने राखेपाको लक्ष्य छ। रङ्गशाला निर्माण प्रदेश र स्थानीय सरकारसँग भने समन्वय हुन सकेको छैन। जिल्ला खेलकुद विकास समिति मध्यमाञ्चलले र हामीसँग समन्वय नगरिकन उहाँहरूले जुन कार्य गर्दै हुनुहुन्छ क्रिकेटमा, उहाँहरूले अब कमसेकम हाम्रो डिपी अनुसारको मैले तपाईँको कार्यालय प्रमुख समेत हामीले डिपिआर पनि दिएको छौँ उहाँलाई। कमसेकम डिपिआर जुन छ हाम्रो त्यो अन्तर्गतको तपाईँ पनि कार्य गर्नुहोस् प्रदेश सरकारबाट अनुरोध पनि हामी गरेको छौँ। प्रदेश सरकारले नारायणी रङ्गशालाको विकल्पमा जनकपुरमा जग्गा भाडामा लिएर प्रादेशिक रङ्गशाला निर्माण अघि बढाएको छ। वीरगञ्ज महानगरले पनि सहयोग नगरेको खेलप्रेमीको गुनासो छ। 2042 सालमा 22 बिघा जग्गामा रङ्गशाला निर्माण भएको थियो। 15,000 दर्शक क्षमता रहेको रङ्गशालाको प्याराफिट अहिले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। वीरगञ्जबाट अनुप तिवारीको रिपोर्ट। पूर्वी नेपालमा करिब 10 महिनापछि चलचित्र भवनहरू सञ्चालनमा आए पनि फिल्म हेर्ने दर्शक नगण्य मात्रामा पुग्ने गरेका छन्। दर्शक नआएपछि पछिल्लो समय हलहरूले कलाकारको उपस्थितिमा चलचित्र प्रदर्शन गर्न सुरु गरेका छन्। 10 महिनादेखि बन्द रहेका चलचित्र हलहरू खुले पनि पूर्वी नेपालमा दर्शकको संख्या नगण्य रहेको छ। कोरोनाका कारण गत वर्षको चैत्रदेखि बन्द रहेका पुसको दोस्रो साताबाट सञ्चालनमा आए पनि दर्शक आउन सकेका छैनन्। लामो समयपछि फिल्महरू खुले पनि दर्शक अपेक्षा गरे अनुसार नआउँदा चलचित्रकर्मी निराश रहेका छन्। चलचित्र चलाउनका लागि हलमा कलाकारहरू समेत उपस्थित गराउन थालिएको छ। केही समयसम्म दर्शकहरूलाई आकर्षण यस्तो अभियान सञ्चालन गरिएपछि बिस्तारै दर्शक आउने वातावरण बन्ने चलचित्रकर्मीको विश्वास छ। अहिले कस्तो गर्दा हामी चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1ले चाहिँ के गर्दैछौँ भनेदेखि अहिले नयाँ रिलिज भएका फिल्महरू होइन दर्शक त आउनु गाह्रो छ, अनि हलकै रेटको टिकटहरू चाहिँ हामी आम दर्शकको घर घरमा पुर्याउने प्रयास गरिरहेछ। हाम्रा पदाधिकारीहरू, हाम्रा सदस्यज्यूहरूले पुर्याएर चाहिँ हलमा दर्शक तान्ने वातावरण चाहिँ हामी बनाउँदैछौँ। हलमा दर्शक आकर्षित गर्नका लागि चलचित्र निर्माता एवं नायक शिवश्रेष्ठ समेत सुनसरी पुगेका छन्। कोरोना संक्रमणपछि माघ 1 गतेबाट सञ्चालनमा आएको
चलचित्र यस्तो प्रेम कहानीको प्रचारका लागि उनी इटहरी पुगेका हुन्। कोरोनापछि सुस्ताएको चलचित्र बजारले बिस्तारै गति लिने श्रेष्ठको विश्वास छ। अरु कुरो के छ भने जहिले पनि हामी मेरो फिल्म राम्रो छ यस्तो हामी कहिले भन्दैनौँ। यो अधिकार भनेको दर्शकलाई मात्र छ होइन। दर्शकले आफैले भन्नुहुन्छ त्यो फिल्म के छ कसो भन्ने कुरो हामीले चाहिँ के गरेको छौँ नि सुरुवात गरेको छौँ। आउनुहोस् हामीले गरौँ। हामीलाई सबैलाई हाम्रो आउने फिल्महरूलाई पनि आशीर्वाद दिनु। चलचित्र निर्माण तथा प्रदर्शन नहुँदा फिल्म हल समेत प्रभावित भए पनि सरकारी तर्फबाट कुनै किसिमको सहयोग नभएको फिल्म हल सञ्चालकहरूको गुनासो छ। सरकारले चलचित्र क्षेत्रलाई पहिलेको अवस्थामा ल्याउन ब्याज छुटदेखि दर्शकहरूलाई हलसम्म सुरक्षित रूपमा जाने वातावरण बनाउनु पर्ने उनीहरूको भनाइ छ। सरकारले छुट दिन्छु धेरै सुविधा दिन्छु भन्ने किसिमको आश लाग्दो कुराहरू गरेको पनि थियो तर केही पाएनौँ। हामीले बैंकको सहुलियत पनि पाएनौँ। लामो समय चलचित्र हल बन्द हुँदा थुप्रै मानिसहरूले रोजगारी गुमाएका छन्। हल सञ्चालनमा आएसँगै चलचित्र क्षेत्रमा गुमेको रोजगारी फर्कन र पुरानै अवस्थामा पुग्न भने समय लाग्ने देखिएको छ। कृष्ण भट्टराई, सुनसरी। कोरोना भाइरस संक्रमणपछि गाउँ फर्केर कृषि कर्म सुरु गर्नेको संख्या बागलुङमा बढेको छ। रोजगारी गुमाएर गाउँ फर्कनेहरूले तरकारी खेती गरेर राम्रो आम्दानी पनि गरिरहेका छन्। बागलुङ नगरपालिका 3 बोक्सेका आनन्द गौतम र सीता शर्मा यति बेला आफ्नो बारीमा तरकारी खेती गर्न व्यस्त छन्। कोरोना महामारीले रोजगारी समेत खोसेर बेरोजगार बनाइरहेको समयमा शर्मा दम्पति कृषि कर्ममा लागेर उदाहरण बनेका हुन्। कोरोनाले गाउँ र कृषि कर्मको महत्त्व बुझाएको सीता बताउँछिन्। घरको मल, गाई भैँसीको मल र कुखुराको मल प्रयोग गरेर मात्रै बनाएको। विगतमा तरकारीका लागि समेत बजार धाउनु पर्ने अवस्था शर्मा दम्पतिको हटेको छ। बिहान बेलुकीको भान्सालाई चाहिने साग, काउली, गोलभेडा, प्याज, आलु लगायतका तरकारी टनेलमा लटरम्म फलेका छन्। तरकारीले बजार पनि राम्रो पाएको छ। बिक्री वितरणलाई नि त्यसरी असजिलो भएन। त्यो हुनाले धेरै प्राय जसो अब यहीँ आएर लैजानुहुन्छ। अब बजारमा खासै धेरै पठाउनु परेको पनि छैन। कृषि कर्ममा लाग्नेलाई कोरोनाले पनि प्रभावित नपारेकाले किसानलाई तरकारी बेच्न भ्याइ नभ्याइको अवस्था छ। कोरोनापछि कृषि कर्मले राम्रो आम्दानीको अवसर दिएको आनन्द गौतम बताउँछन्। कोभिड-19 को कारणले गर्दाखेरि धेरैको रोजगारहरू गुमेको थियो। त्यो अवस्थामा कृषि कर्म गर्ने, भैँसी पाल्ने, दुध व्यवसाय गर्ने, तरकारी व्यवसाय गर्नेको लागि अब लकडाउनले पनि खासै असर परेन। युवा पुस्ता सहर छिरेपछि बनमारा झार उम्रेका खेतीयोग्य जमिन समेत बागलुङमा हराभरा देखिन थालेका छन्। कृषिसँगै पशुपालन गरेर किसानहरूले थप आम्दानी पनि गरिरहेका छन्। गाई भैँसीको गहुँत प्रयोग गर्दा तरकारीमा रोग र किराको प्रकोप समेत कम हुने गरेको छ। कोरोनापछि गाउँ फर्केका युवाले आफै स्वरोजगारमूलक काम सुरु गरे पनि स्थानीय तहले भने उनीहरूलाई प्रोत्साहित गर्ने काम सुरु गर्न सकेका छैनन्। गाउँ फर्केका किसानलाई लक्षित गरेर कार्यक्रम ल्याउने हो भने यसले धेरै किसानलाई कृषि कर्ममा लागिरहन प्रोत्साहित गर्ने देखिन्छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अविनाश बोहराको शानदार बलिङमा सशस्त्र प्रहरी बल एपीएफले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा प्रदेश 1लाई 135 रनको फराकिलो अन्तरमा हराउँदै विजयी सुरुवात गरेको छ। त्रिवी खेल मैदानमा भएको खेलमा प्रदेश 1ले टस जितेर पहिले फिल्डिङ रोजेपछि एपीएफ ब्याटिङमा उत्रिएको हो। 48.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै एपीएफले 243 रन बनाएको छ। ओपनर सुभाष खकुरेल र आसिफ शेखले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरे। सुभाषले आसिफलाई साथ दिए र आसिफले आक्रामक ब्याटिङमा जोड दिए। यो क्रममा उनले अर्धशतक पुरा गरे। जवाफमा 244 रनको विजय लक्ष्य पछाएको प्रदेश 1 42.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 108 रनमा समेटियो। एपीएफका बलर सामु प्रदेश 1 का खेलाडीहरू निरीह बने। ओपनर द्वय दीपक पासवान 13 र मनिष थापा 18 रनमा आउट भए। यसपछि पनि विकेट पतन सिलसिला जारी रह्यो।
6 खेलाडीले दोहोरो रन छुन सकेनन् र प्रदेश 108 रनमा समेटियो। एपीएफले शानदार सुरुवात गरेको छ भने भोलि त्रिवी मैदानमा नेपाल प्रहरी र बागमती प्रदेश तथा मुलपानी खेल मैदानमा नेपाली सेना र कर्णाली प्रदेश बीच खेल हुनेछ। बागमती प्रदेश क्रिकेट संघले जारी प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा शतक प्रहार गर्ने बागमती प्रदेशका खेलाडीहरूलाई 10,000 प्रदान गर्ने घोषणा गरेको छ। अर्धशतक र 1 खेलमा 5 विकेट लिने खेलाडीलाई 5,000 र 3 विकेट लिने खेलाडीलाई 3,000 प्रोत्साहन स्वरूप दिने भएको छ। सबै खेलाडीको 5 लाखको बीमा गरिनेछ भने आज खेलाडीहरूलाई ट्र्याक सुट प्रदान गरिएको छ। साथै प्रत्येक खेलाडीलाई म्याच फी 2,000 दिने पनि बताइएको छ। राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई बागमती प्रदेश अन्तर्गत सामाजिक विकास मन्त्रालयले बागमती प्रदेश खेलकुद विकास परिषदको सदस्य पदमा 5 वर्षका लागि नियुक्त गरेको छ। यिनै ज्ञानेन्द्र मल्लको कप्तानीमा बागमती प्रदेशले खेल्नेछ भने पारस खड्काले पनि यही प्रदेशबाट खेल्नेछन्। कञ्चनपुरको महेन्द्रनगरमा प्रथम युनाइटेड खुल्ला आमन्त्रण फुटबल प्रतियोगिताको आयोजना हुने भएको छ। कञ्चनपुर जिल्ला फुटबल सङ्घ र सुदूरपश्चिम प्रदेश फुटबल सङ्घको समन्वय तथा महेन्द्रनगर युनाइटेड क्लबको आयोजनामा माघ 12 गतेदेखि प्रतियोगिता हुने भएको हो। नकआउट आधारमा खेलाइने प्रतियोगितामा विजेता हुने टिमले नगद 1 लाख पुरस्कार र उपविजेता हुने टिमले 50,000 पुरस्कार पाउनेछ। प्रतियोगितामा सहभागी हुने क्लबका लागि माघ 10 गते टिम दर्ताको समय तोकिएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न क्लबहरूको प्रतिनिधित्व हुने गरी महेन्द्रनगर क्षेत्रकै सबैभन्दा ठूलो धनराशिको पुरुष फुटबल प्रतियोगिता आयोजना गरिएको संयोजक महेन्द्र चन्दले जानकारी दिएका छन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भयो। आज राति प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि आंशिक बदली भई 1-2 स्थानमा वर्षाको सम्भावना रहेको छ भने देशका अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।